नमस्कार साथीहरू, आज हामी यस भिडियोमा एसियाली विकास ब्याङ्क एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीका बारेमा जानकारी दिन गइरहेका छौँ। एसियाली विकास ब्याङ्क सन् 1965 डिसेम्बरमा बहुपक्षीय सन्धिको आधारमा स्थापित संस्था हो। एसियाली विकास ब्याङ्क एउटा महत्त्वपूर्ण क्षेत्रीय सङ्गठन हो। यो ब्याङ्कको स्थापना एसिया तथा प्रशान्त क्षेत्रका विकासोन्मुख देशहरूको आर्थिक र सामाजिक विकासलाई प्रोत्साहन गर्ने उद्देश्यबाट भएको हो। यसमा हाल 67 सदस्य राष्ट्र रहेका छन्। यसको प्रधान कार्यालय फिलिपिन्सको मनिलामा रहेको छ। यसको औपचारिक रूपमा आफ्नो कार्यको थालनी 22 अगस्त 1966 गरेको थियो। एउटा मुख्य साझेदार संस्थाका रूपमा एसियाली विकास ब्याङ्क रहँदै आएको छ। यसले आर्थिक विकास, ग्रामीण विकास, सामाजिक विकास, ऊर्जा लगायतका क्षेत्रमा आफ्नो सहयोगलाई विस्तार गर्दछ। यस ब्याङ्कमा जापानको सर्वाधिक सेयर रहेको पाइन्छ। जापानको 15.67%, अमेरिकाको 15.56%, चिनको 6.47%, भारतको 7.37%, अस्ट्रेलियाको 5.81% लगानी रहेको छ। एसियाली विकास ब्याङ्कले नेपाललाई सन् 1986 नै प्राविधिक सहायता प्रदान गर्दै आएको छ। एसियाली विकास ब्याङ्कले कृषि, ऊर्जा, यातायात र सञ्चार तथा उद्योग, सामाजिक क्षेत्र, पूर्वाधार विकास लगायत वित्तीय क्षेत्रहरूमा सहयोग पुर्याउँदै आएको छ। सबै राष्ट्र तथा संयुक्त राष्ट्र सङ्घ वा त्यसका विशिष्टीकृत संस्थाहरूका सदस्यको रूपमा रहेको सबै विकसित राष्ट्रहरूको लागि यस ब्याङ्कको सदस्यता खुला रहेको छ। एसियाली विकास ब्याङ्कका प्रमुख कार्यहरूमा विकासोन्मुख सदस्य राष्ट्रहरूको आर्थिक विकासका क्षेत्रमा वित्तको प्रवाह र लगानी गर्ने, उत्पादकत्व विकासको उद्देश्यले निजी तथा सार्वजनिक पुँजीको परिचालन गर्ने, पुँजी लगानी र विकास कार्यक्रमको सम्बन्धमा विकासोन्मुख राष्ट्रहरूलाई सल्लाह सुझाव दिने, सदस्य राष्ट्रहरूको विकासको कार्यलाई लक्षित गर्दै वित्तीय व्यवस्थापनका लागि प्राविधिक सहयोग उपलब्ध गराउने, लगानीको क्षेत्र विस्तार गर्ने र सङ्गठनका अन्य उद्देश्य हासिल गर्नका लागि संयुक्त राष्ट्र सङ्घ र संयुक्त राष्ट्र सङ्घका अन्य अङ्गसँग समन्वय गर्ने, आफ्नो उद्देश्य प्राप्तिका अन्य उपायहरूलाई मध्यनजर गर्ने, सदस्य राष्ट्रहरूको हितलाई ध्यानमा राखेर स्रोत साधनको अधिकतम उपयोग र उचित विकास गर्ने र ती राष्ट्रहरूको वैदेशिक व्यापार लगानी तथा सम्बन्धी नीति निर्धारण गर्ने, गरिबी निवारण कार्यमा सहयोग गर्ने, दिगो आर्थिक वृद्धि र समग्र सामाजिक विकास तथा सुशासन स्थापनामा मद्दत गर्ने, एसियाली विकास ब्याङ्कबाट ऋणहरू एडिएफबाट प्रदान गर्ने कुल 72% ऋण र ओसिआरबाट धितो ऋण उच्च ब्याजमा बिना सहुलियत प्रदान गर्ने गरिन्छ। एसियाली विकास ब्याङ्कका अङ्गहरू 1. गभर्नर परिषद, 2. निर्देशक परिषद, 3. अध्यक्ष, 4. सचिवालय रहेका छन्। गभर्नर परिषद, गभर्नर परिषद एसियाली विकास ब्याङ्कको सर्वोच्च तथा नीति निर्देशन अङ्गका रूपमा रहेको छ। यस परिषदका बैठक वर्षमा एकपटक बस्ने गर्दछ। यस परिषदमा सदस्य राष्ट्रका केन्द्रीय ब्याङ्कका गभर्नरहरू रहने प्रावधान रहेको छ। निर्देशक परिषद यो कार्यकारी अङ्ग हो। यसमा कुल 24 सदस्य रहन्छन् र मुख्य निर्देशकहरूको नियुक्ति गभर्नर परिषदले 2 वर्षको अवधिका लागि गर्दछ। यस परिषदको बैठक सामान्यतया हप्ताको एकपटक बस्ने र सभापतित्व अध्यक्षले गर्ने प्रावधान रहेको छ। 24 जना निर्देशकमध्ये 12 जना निर्देशकको गभर्नर परिषदले नियुक्ति गर्दछ। निर्देशक परिषदको सभापतित्व प्रेसिडेन्टले गर्दछ। अध्यक्ष प्रेसिडेन्ट एसियाली विकास ब्याङ्कको प्रमुख प्रशासकीय अधिकृत र सचिवालय प्रमुखका रूपमा अध्यक्षले कार्य गर्दछ। अध्यक्षको नियुक्ति गभर्नर परिषदद्वारा 5 वर्षको अवधिका लागि गरिन्छ। अन्य सहायक उपाध्यक्षहरू हुन्छन्। सचिवालय एसियाली विकास ब्याङ्कको प्रमुख प्रशासनिक निकायका रूपमा सचिवालय रहने व्यवस्था छ। सचिवालयको प्रमुखका रूपमा अध्यक्ष रहने र अन्य आवश्यक कर्मचारीको व्यवस्था समेत सचिवालयले गरेको छ। यसमा अध्यक्ष लगायत 3 उपाध्यक्षको साथै अन्य कर्मचारी पनि रहने गर्दछन्। यसको प्रधान कार्यालय फिलिपिन्सको राजधानी मनिलामा रहेको छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।